वैशाख 14 मा स्थानीय तहको निर्वाचन गर्न निर्वाचन आयोगको प्रस्ताव। कान्तिपुर समाचारमा आज संसदले कानुन बनाउन नसक्दाको असर केन्द्रदेखि स्थानीय तहसम्म। त्यस्तै माओवादी केन्द्रको पर्सीबाट काठमाडौँमा हुने राष्ट्रिय सम्मेलनको तयारी र काङ्ग्रेसमा मूलधारबाट बाहिरिएका नेताहरूको भूमिकाबारेको विश्लेषणात्मक टिप्पणी हामीसँग रहनेछ। त्यस्तै अब स्कुल तहका विद्यार्थीले पास हुन कम्तीमा 35% अङ्क ल्याउनै पर्ने व्यवस्था, रेस्टुरेन्ट र बारलाई 24 घण्टा सञ्चालनको तयारी अनि क्रिसमस इभको उत्सवबारेका समाचार। खेलकुदमा नेपाली महिला भलिबल टिमको अर्को सफलता। नमस्कार, अब मुख्य समाचार। स्थानीय तहको निर्वाचन वैशाख 14 गते गर्न सरकारलाई निर्वाचन आयोगको सिफारिस। दलहरूसँगको छलफलपछि निर्णयमा पुग्ने प्रधानमन्त्रीको जवाब। विद्यालय तहमा पास हुन अब विद्यार्थीले सबै विषयमा न्यूनतम 35% अङ्क ल्याउनै पर्ने। फेल नहुने परिपाटीले सिकाइ स्तर खस्किएको भन्दै 6 वर्ष अघिको निर्णय खारेज। संसदलाई बन्धक बनाइदा 5 दर्जन विधेयक अल्झे। कानुन अभावको असर केन्द्रदेखि स्थानीय तहसम्म। दलीय सहमति नजुटे सबै विधेयक शून्यतामा पुग्ने। इसाई धर्मावलम्बीहरूको चाड क्रिसमस ईदका लागि विश्वभरका सहर झकेझकाउ। ओमिक्रोनको बढ्दो जोखिमबारे सतर्क रहन चिकित्सकको सुझाव। र एसियन सेन्ट्रल जोन सिनियर भलिबल च्याम्पियनसिपमा नेपाललाई दोहोरो सफलता। महिला टिमले मालदिभ्सलाई र पुरुषले उज्बेकिस्तानलाई हरायो। प्रधानमन्त्री शेरबहादुर देउवा यही पुस अन्तिम साता 3 दिने भारत भ्रमणमा जाने भएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको गृह राज्य गुजरातको गान्धीनगरमा पुस 26 देखि 28 सम्म हुने सम्मेलनमा भाग लिन प्रधानमन्त्री देउवा 25 गते जाने तयारी भइरहेको परराष्ट्र स्रोतले जनाएको छ। देउवाले भ्रमणको तयारी गर्न परराष्ट्र मन्त्रालयलाई निर्देशन दिइसकेका छन्। प्रधानमन्त्री देउवाले सम्मेलनको एक सत्रलाई सम्बोधन गर्ने र कार्यक्रमकै दौरान भारतका प्रधानमन्त्री मोदीसँग द्विपक्षीय भेटवार्ता गर्ने पनि तयारी भइरहेको छ। द्विपक्षीय भेटवार्तामा दुई मुलुकबीच कुन विषयबारे छलफल गर्ने भन्ने सम्बन्धमा गृह कार्य भइरहेको परराष्ट्र मन्त्रालयका एक अधिकारीले बताए। असारमा 5औं पटक प्रधानमन्त्री भएपछि देउवाको यो दोस्रो विदेश भ्रमण हुनेछ। देउवा यसअघि बेलायतको ग्लासगो शहरमा भएको कोप 26 मा नेपालको उच्चस्तरीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै गएका थिए। निर्वाचन आयोगले आगामी वैशाख 14 गते स्थानीय तहको निर्वाचन गर्न सरकारसँग प्रस्ताव गरेको छ। तर एकै दिन चुनाव गर्न गाह्रो भए 14 र 22 गते गर्न सकिने आयोगको प्रस्ताव छ। आयोगका पदाधिकारीले आज प्रधानमन्त्री देउवालाई भेटेर सकभर एकै दिन नभए 2 चरणमा स्थानीय तहको निर्वाचन गर्न प्रस्ताव गरेका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा प्रमुख निर्वाचन आयुक्त सहितको आयोगको टोलीले प्रधानमन्त्री देउवालाई भेटेका हुन्। छलफलमा अरू मन्त्रीहरू पनि सहभागी थिए। आयोगको प्रस्ताव सुनेपछि प्रधानमन्त्री देउवाले अन्य दलहरूसँग छलफल गरेर चुनावको मिति घोषणा गर्ने जवाफ दिएका थिए। तहको निर्वाचन जो कानुनत जेठको 5 गतेबाट पदावधि सकिन्छ र त्यसभन्दा 2 महिना अगाडि निर्वाचन सम्पन्न गर्नुपर्ने ऐनको कानुनी व्यवस्था भए अनुरूप आयोगले वैशाखको 14 गते निर्वाचन गर्नुपर्छ र देशैभरि स्थानीय तहको निर्वाचन देशैभरि एउटै दिनमा गर्यो भने हर तरहबाट खर्चको हिसाबबाट, म्यानेजरियल हिसाबबाट र प्राविधिक हिसाबबाट पनि सहज हुन्छ भन्ने त्यो आयोगले त्यो सेयर गरेको छ। र यदि एक तहमा गर्ने सम्भावना छैन, भोलि छलफलको क्रममा त्यो छैन भने वैशाखको 14 र 22 गते 2 चरणमा गर्न सक्ने आयोगले सिफारिस गरेको छ। स्थानीय तहका पदाधिकारीहरूको पदावधि जेठ 5 गते सकिँदैछ। स्थानीय तह सञ्चालन ऐन अनुसार पदावधि सकिने 2 महिना अघि नै निर्वाचन गरिसक्नुपर्ने कानुनी प्रावधान छ। आयोगको प्रस्ताव अनुसार चुनाव गर्ने हो भने अब 4 महिना मात्रै बाँकी छ। संविधानको धारा 225 अनुसार कार्यकाल समाप्त भएको 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने व्यवस्था छ। कार्यकाल समाप्त भएपछि स्थानीय तह सञ्चालन सम्बन्धी कुनै स्पष्ट कानुनी व्यवस्था छैन।
सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाको कार्यकाल अब करिब 1 वर्ष मात्रै बाँकी छ। तर कार्यकाल सकिन लाग्दा समेत महत्त्वपूर्ण 5 दर्जन विधेयक सङ्घीय संसदमा अल्झिएका छन्। सङ्घीय संसदले कानुन बनाउन नसक्दाको असर केन्द्रदेखि स्थानीय तहसम्म परेको छ। दलीय सहमति जुटाएर प्रक्रियामा रहेका विधेयकलाई अगाडि नबढाउने हो भने अबको 1 वर्षमा सबै विधेयक शून्यतामा पुग्नेछन्। संविधान जारी भएदेखि नै नागरिकता दिने विषयमा समस्या देखिँदै आएका छन्। संविधानले आमाको नामबाट समेत नागरिकता दिने व्यवस्था गरे पनि कार्यान्वयन सहज भएको छैन। अर्कोतिर वैवाहिक अङ्गीकृत नागरिकताको विषय पनि उत्तिकै विवादित छ। यिनै समस्या सम्बोधन गर्न भन्दै सरकारले 2075 साउन 22 गते संसदमा दर्ता गरेको नागरिकता विधेयक अहिलेसम्म पारित भएको छैन। 22 महिना लामो छलफलपछि यो विधेयक 2077 असार 9 गते संसदीय समितिबाट बहुमतले पारित त भयो, तर संसदले अहिलेसम्म टुङ्गो लगाउन सकेको छैन। निकै विवादित बनेको सङ्घीय निजामती विधेयक राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भएको 1 वर्षपछि सरकारले फिर्ता लियो। कर्मचारी सम्बन्धी आवश्यक कानुन नबन्दा 3 वर्षदेखि केन्द्रदेखि स्थानीय तहसम्म कर्मचारी भर्ना ठप्प जस्तै छ। नेपाल हवाई सेवा र नागरिक उड्डयन प्राधिकरण सम्बन्धी विधेयक संसदमै अल्झिएका छन्। कानुनलाई मुख्य कारण देखाउँदै इयुले नेपालको हवाई सेवालाई कालो सूचीमा राखे पनि संसदमा प्रतिनिधित्व गर्ने दलहरूले तदारुकता देखाएका छैनन्। सूचना प्रविधि विकास आयोजना, मानव अधिकार, अख्तियार सहितका करिब 5 दर्जन विधेयक संसदीय प्रक्रियामै अल्झेका छन्। प्रमुख प्रतिपक्षी दल एमालेले निरन्तर संसद अवरुद्ध गर्दा विधेयकले कहिले पूर्णता पाउँछन् भन्ने टुङ्गो छैन। अहिलेको जस्तै अलमल भइरहे 1 वर्षमा प्रक्रियामा रहेका सबै विधेयक शून्यताको अवस्थामा पुग्नेछन्। नागरिकता विधेयकलाई हामीले कति बैठक बस्यौँ, छलफल भयो, अन्त्यमा नोट अफ डिसिजन मतदान सुत्त भयो, संसदभित्र गयो। आखिर त्यो वर्गले त नागरिकता पाएन नि, घाटा त जनतालाई लाग्यो, खर्च पनि भयो होइन। दोस्रो निजामती लगायत अन्य विधेयकहरू पनि यत्तिकै पाइपलाइनमा गएर रुके। यसले गर्दा के भयो भने हामीले जुन बनाउन आएको क्रेडिट हामीले पनि पाउँथ्यौँ। यो कानुन हाम्रो समयमा हामीले बनायौँ, हामीले लगानी गरेर बनायौँ, मेहनत गरेर बनायौँ भन्ने हुन्थ्यो। हाल संसदीय प्रक्रियामा रहेका अधिकांश विधेयक केपी शर्मा ओली नेतृत्वको सरकारकै पालामा संसदमा दर्ता भएका हुन्। अहिले अदालतमा विचाराधीन विषयलाई देखाएर उनकै दल एमालेले निरन्तर संसदमा अवरोध गर्दा कानुन निर्माणको काम ठप्प जस्तै छ। यो देशको सबैभन्दा ठुलो दल हो नेकपा एमाले भनेको। अब त्यस्तो दललाई पुरै पूर्वाग्रह राखेर अनि त्यसपछि पेलेर जान्छु भन्ने जुन आश्रयका साथ सभामुखले सदन सुचारू गर्नुभएको छ, त्यसकारणले यो संसदलाई अवरोध गर्ने मुख्य कारक तत्त्व भनेको सभामुख नै हो, सरकार नै हो। नेकपा एमालेले संसद अवरुद्ध रहरका कारणले गरे होइन। सङ्घले समयमै कानुन नबनाउँदा प्रदेशदेखि स्थानीय तहसम्म असर परेको छ। विकास आयोजना, निजामती, प्रहरी, लोकसेवा सहित दर्जनौं ऐन सङ्घले समयमै नबनाउँदा प्रदेश र स्थानीय तहले अधिकार प्रयोग गर्न पाएका छैनन्। हामीसँग आफ्नै प्रशासन नहुँदाखेरि हामीले चाहेको विकास, हामीले चाहेको सुशासन, हामीले चाहेको अनुशासनहरू पाल्न हुन सकेन। कतिपय कुरा ऐन कानुन नबन्दाखेरि निष्क्रिय भएका छन्। कतिपय ठाउँमा निष्क्रिय भएका ऐनलाई टेकेर चाहिँ मान्छेलाई दुःख दिइरहेको अवस्था पनि छ र यसले हामीलाई चाहिँ वास्तवमा स्थानीय तहलाई एउटा गाह्रो परिरहेको अवस्था छ। यो गाह्रोलाई चाँडै नै सरकारले फुकाउनुपर्छ। स्थानीय तहले 5 वर्षे कार्यकाल पूरा गर्न अब केही महिना मात्रै बाँकी छ। स्थानीय तहको लगत्तै प्रदेश र प्रतिनिधि सभाको चुनाव गर्ने तयारी सुरु हुँदैछ। तर सङ्घीयता कार्यान्वयनका लागि आवश्यक कानुन संसदको 5 वर्षे कार्यकालमा पनि बन्ने छाँटकाट नदेखिनु विडम्बनापूर्ण अवस्था हो। कान्तिपुर समाचारका लागि जनकपुरबाट अनिल मिश्र, पाल्पाबाट माधव अर्याल र क्यामेरामा रूपक कोइरालाका साथमा बाबुराम तिमिल सिन्हा, काठमाडौँ। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले संसदीय बाटोबाटै समाजवाद उन्मुख लक्ष्यमा पुग्ने रणनीति अघि सारेको छ। 2062-63 को जनआन्दोलनपछि जनविद्रोह पुरै छाडेर संविधान सभाबाट संविधान जारी गर्न सहमत हुने रणनीति त्रुटिपूर्ण भएको माओवादीको ठहर छ। आइतबारदेखि काठमाडौँमा सुरु हुने राष्ट्रिय सम्मेलनका लागि अध्यक्ष पुष्पकमल दाहालले तयार गरेको राजनैतिक प्रतिवेदनमा 21औं शताब्दीको जनवाद, प्रचण्ड पथ र समाजवादलाई मिलाएर नयाँ रणनीतिमा अघि बढ्ने प्रस्ताव गरिएको छ।
अरू दलहरूसँग एकताको नाममा विगतमा प्रचण्ड पथ छाड्दा पार्टीभित्र अराजकता झाँगिएको, टुटफुट भएको र कार्यकर्ता अराजक बनेको निष्कर्ष निकालिएको छ। माओवादीले हिजो लिएको विद्रोह वा हामीले शान्तिपूर्ण प्रक्रियाद्वारा संविधान सभाबाट संविधान बनाउने बाटो र चुनावमा अझ बढी सशक्त रूपमा प्रस्तुत हुने बारेमा जो अलमलता रह्यो त्यो बारेमा अलिकति प्रष्ट रूपमा हामी एउटो बाटो लिनु पर्थ्यो। एउटो बाटो नलिँदाखेरि पार्टी टुटफुट विभाजनमा गयो। एउटै बाटो लिएको भए हामी एउटै हुन्थ्यौँ भन्ने कुरा चाहिँ प्रतिवेदनमा समीक्षाको रूपमा प्रस्तुत भएको छ। शान्तिपूर्ण राजनैतिक बाटोलाई अवलम्बन गर्दै समाजवादको लक्ष्यमा पुग्न सकिने आधार बनेको माओवादी केन्द्रको ठहर छ। राष्ट्रिय सम्मेलनमा 1631 जना प्रतिनिधिहरूलाई सहभागी गराउने समेत माओवादीले निर्णय गरेको छ। उसले राष्ट्रिय सम्मेलन मार्फत पार्टीको सांगठनिक जिम्मेवारीलाई समेत पूर्णता दिने तयारी गरे पनि अध्यक्ष बाहेकका पदाधिकारीको टुङ्गो लगाउन सकेको छैन। माओवादी केन्द्रको विधानमा अध्यक्षसहित उपाध्यक्ष, महासचिव, सचिव र कोषाध्यक्ष रहने प्रावधान रहेको छ। अध्यक्ष दाहाल नै दोहोरिने पक्का भए पनि उपाध्यक्ष सहितका महासचिव पदमा नेताहरूले आकांक्षी देखाएसँगै नेतृत्वलाई पद समायोजन गर्न अप्ठ्यारो परेको छ। खास गरी महासचिवमा जनार्दन शर्मा, वर्षमान पुन र पम्फा भुसालले दावी गरेका छन्। त्यसै गरी 45 सदस्यीय स्थायी समितिमा समेत नेताहरूको प्रतिस्पर्धा तीव्र देखिन्छ। माओवादी केन्द्रको विधानमा पदाधिकारी सहित 299 जना केन्द्रीय सदस्य रहने व्यवस्था छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट मुख्य पदाधिकारीमा नयाँ पुस्ता निर्वाचित भएसँगै केही नेताहरू देखिने भूमिकाबाट बाहिरिएका छन्। चुनावमा पराजयदेखि उमेरको कारणले पनि आगामी दिनमा उनीहरूलाई काङ्ग्रेसको बदलिँदो पुस्तासँग प्रतिस्पर्धामा फर्कन सजिलो छैन। यो स्थितिमा उनीहरूको अबको भूमिका के होला? नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट रामचन्द्र पौडेल, प्रकाश मान सिंह, विमलेन्द्र निधि, कृष्ण प्रसाद सिटौला, प्रकाश शरण महत, सुजता कोइराला, विजय कुमार गच्छदार, मिनेन्द्र रिजाल र महेश आचार्य लगायतका नेताहरू देखिने भूमिकामा आएनन्। सभापतिका मुख्य प्रत्याशी शेखर कोइराला पनि अब काङ्ग्रेसको पदाधिकारीमा देखिने छैनन्। 13औं महाधिवेशनपछि पदाधिकारी र प्रभावशाली भूमिकामा रहेका यी मध्ये अधिकांशलाई अब 5 वर्षपछि मूल नेतृत्वमा फर्कन उमेरले पनि साथ दिँदैन। काङ्ग्रेसका यी नेताहरूको अबको भूमिका कस्तो होला? पार्टी जनता र देश प्रति केन्द्रित भएर म त लागिरहन्छु। आफ्नो साथीहरूको आफ्नो के गर्छु भन्ने आफ्नो योजना होला। तर जहाँसम्म मेरो सन्दर्भ छ, म पार्टी जनता र देशप्रति सधैँ चिन्तित भएर लागिरहने हो, पदमा होस् या नहोस्। त्यसो त एउटा महाधिवेशन हार्दैमा वा पदाधिकारी नहुँदैमा विगतमा पार्टीमा योगदान भएका नेताहरू राजनीतिबाट बाहिरिन्छन् भन्ने होइन। उनीहरूलाई मिलाएर लैजान सभापति देउबा र नेतृत्वमा उदाएका नयाँ पुस्तालाई चुनौती पनि छ। गणेशमानजीले पद बाहिर बसेर पनि काङ्ग्रेसलाई उहाँले चाहिने वाचडगको रूपमा काङ्ग्रेसलाई अगाडि बढाउनु भएको थियो। त्यस कारणले मैले अघि एउटा कुरा भनेको छु कि अग्रज नेताहरूले कहिलेकाहीँ पार्टी, मैले स्वतन्त्र रूपमा भने नि, स्वतन्त्र रूपमा पार्टीलाई उहाँहरूले भूमिका अदा गर्ने बेला भयो। त्यस कारणले गर्दाखेरि कतै हामीले बाटो बिराउन खोज्यौँ भने पनि उहाँहरूले वाचडगको रूपमा काम गर्नुपर्छ। सभापतिमा देउबा दोहोरिए पनि उपसभापति र महामन्त्रीमा नयाँ अनुहार आउँदा पार्टी नै पुस्तान्तरणमा अघि बढेको भनिँदैछ। त्यसैले पनि मूलधारबाट यो पटक बाहिरिएका नेताहरू अब पार्टीको निर्णायक भूमिकामा फर्कन सजिलो छैन। नेपाली राजनीतिको परम्परा हेर्दाखेरि या त कुनै बाध्यकारी होइन, अब कुनै अभियोग लागेर, अन्यथा स्वैच्छिक रूपमा चाहिँ आफू त्यो राजनैतिक सङ्गठनको कार्यकारी भूमिकाबाट बाहिर रहेको देखिन्छ अहिलेसम्म हेर्दा। र काङ्ग्रेसभित्रको अहिले केही नेतृत्वको भूमिका हेर्दाखेरि पनि के देखिन्छ भन्दा उहाँहरू स्वैच्छिक रूपमा बाहिर बस्ने खालको तत्काल कुनै आकलन गर्न सक्ने स्थिति देखिँदैन। 14 दिन लगाएर सकिएको काङ्ग्रेसको 14औं महाधिवेशनले सभापति देउबालाई पर्याप्त बहुमत दिएको छ। त्यसैले देउबाको दृष्टि कस्तो हुन्छ, महाधिवेशनबाट पराजित भएकाहरूको भूमिका त्यसैमा भर पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र मुरारी घिमिरेका साथ पर्वतराज घिमिरे, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ।
सरकारले 6 वर्ष अघि कुनै पनि विद्यार्थी फेल नहुने गरी विद्यालय तहमा कार्यान्वयनमा ल्याएको लेटर ग्रेडिङ प्रणालीमा सुधार गर्दै अबदेखि पास हुन 35% अङ्क ल्याउनै पर्ने व्यवस्था गरेको छ। शिक्षा मन्त्रालयले विषयगत रूपमा न्यूनतम 35% भन्दा कम अङ्क ल्याउने विद्यार्थी फेल हुने नयाँ प्रावधान सहितको विद्यार्थी मूल्याङ्कन प्रणाली लागू गरेको हो। कोही पनि फेल नहुने प्रणालीले विद्यार्थीको शिक्षण सिकाइ खस्किएको निष्कर्षसहित मन्त्रालयले लेटर ग्रेडिङ निर्देशिका नै जारी गरेको छ। विद्यालय तहको 1 देखि 12 कक्षासम्म सबै विषयमा न्यूनतम 35% अङ्क ल्याउनुपर्ने प्रावधानसहित शिक्षा मन्त्रालयले विद्यार्थीको मूल्याङ्कनमा सुधारिएको लेटर ग्रेडिङ प्रणाली लागू गरेको हो। 6 वर्ष अघि अर्थात् 2072 सालमा कार्यान्वयनमा ल्याइएको विद्यार्थी फेल नहुने प्रणालीले सिकाइ उपलब्धि कमजोर भएको निष्कर्ष मन्त्रालयले निकालेको छ। 35 देखि 40% सम्म अङ्क प्राप्त गर्नेलाई डी ग्रेड दिने निर्णय सहितको लेटर ग्रेडिङ निर्देशिका नै मन्त्रालयले जारी गरेको छ। अहिले नयाँ के भयो भने 35 देखि 40 भन्दा माथि 40 भन्दा कमको लागि डी ग्रेड भनेर नयाँ व्यवस्था गरियो र 35% भन्दा तल आएको अवस्थामा त्यसलाई ग्रेड उल्लेख नगर्ने र कुनै पनि विद्यार्थीले सैद्धान्तिकतर्फ 35% र प्रयोगात्मकतर्फ अथवा आन्तरिक मूल्याङ्कनतर्फ सी ग्रेड, त्यो सी ग्रेड भनेको 40 वा सबभन्दा माथि र 50 भन्दा कमको ग्रेड हो। त्यो नभइकन माथिल्लो तहमा अध्ययन गर्न जान पाउँदैन र त्यस्ता विद्यार्थीहरूले मूल प्रमाणपत्र पनि प्राप्त गर्न सक्दैन। यसअघि विद्यार्थीले जतिसुकै अङ्क ल्याए पनि माथिल्लो कक्षामा अध्ययन गर्न पाउँदै आएका थिए। अब भने विषयगत रूपमा आन्तरिक प्रयोगात्मकमा सी अर्थात् 40 देखि 50 र सैद्धान्तिकमा डी ग्रेड अर्थात् 35 देखि 40 अङ्क ल्याउन नसक्नेले माथिल्लो कक्षामा भर्ना हुन पाउने छैनन्। 2072 साल अघि पनि विद्यालयको कक्षा उत्तीर्ण हुन सबै विषयमा कम्तीमा 32% अङ्क ल्याउनै पर्ने प्रावधान थियो। तर 2072 सालमा विद्यार्थी फेल नहुने प्रणाली लागू भएसँगै शिक्षक र विद्यार्थी दुवैमा मेहनत गर्ने बानी कम हुँदै गएको राष्ट्रिय योजना आयोगका सदस्य संयोजक रहेको अध्ययन कार्यदलले निष्कर्ष निकालेको थियो। नपढे र नपढाए पनि विद्यार्थी माथिल्लो कक्षामा जान पाउँछन् भन्ने गलत बुझाइले सिकाइ नै खस्किएपछि सरकारले नयाँ व्यवस्था गरेको हो। यो प्रणाली यसै शैक्षिक सत्रदेखि लागू हुनेछ। जुन विद्यालय तहको शिक्षामा यसले क्वालिटीमा सुधार हुन सकेन, क्वालिटी घट्यो, अब यसलाई सुधार गर्न के गर्न सकिन्छ भन्ने हिसाबले फेरि अध्ययन शिक्षा मन्त्रालयबाट पनि भयो र त्यो अध्ययन गर्न गठित समितिले प्रतिवेदन बुझायो। त्यसैलाई टेकेर र बाहिरको अन्य बोर्डहरूको पनि अभ्यासलाई हेरेर अहिले यो लेटर ग्रेडिङ निर्देशिका 2078 जारी भएको छ। यसले पक्कै पनि नेपालको विद्यालय शिक्षामा क्वालिटी सुधार गर्न सहयोग पुग्छ। विद्यार्थीको सिकाइ उपलब्धि मापनको आधार अङ्क हो। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले यसअघि गरेको अध्ययनले पनि विद्यालय तहका विद्यार्थीको समग्र सिकाइ उपलब्धि कमजोर देखाएको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रदेशका संसदीय समितिहरूलाई सक्रिय बनाउन के गर्नु पर्ला? ए, समितिको पूर्णता, बी, दलीय प्रभावबाट मुक्त र सी, सदस्यहरूकै सक्रियता। जनमतको अन्तिम परिणाम यस्तो छ, ए समितिको पूर्णतामा 13%, बी दलीय प्रभावबाट मुक्तमा 56% र सी सदस्यहरूकै सक्रियतामा 31% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत आज हाम्रो प्रश्न छ, विद्यालय तहमा पास हुन कम्तीमा 35% अङ्क ल्याउनै पर्ने व्यवस्थालाई के भन्नुहुन्छ? ए, शैक्षिक गुणस्तरमा सुधार, बी, पढ्ने बानीको विकास र सी, सरकारी असफलताको ढाकछेप। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। मिलम्ची बाढी पीडितले 6 महिनापछि अस्थायी आश्रयस्थल पाएका छन्। बाढीले परिवारका सदस्यसहित घर बगाएका 366 घर परिवारमध्ये 130 परिवारले सुरक्षित टहरा पाएका छन्। पहिरो आएको 6 महिनापछि बल्ल फलाम गाडेर जस्ताले घेरिएको अस्थायी आवासमा बस्न पाउँदा हेलम्बु 1 चिउरी खर्ककी सुमित्रा थापा मगर निकै खुसी छिन्।
जस्ता र ट्रसले बनेको आश्रय स्थलले हावाहुरी र घामपानी छेक्ने उनको विश्वास छ। यहाँ पनि पानी पर्दाखेरि चाहिँ झालबाट छिर्छ, ढोकाबाट छिर्छ, अलिक गाह्रो नै छ। भए पनि अब सरकारले पैसा दिन्छ चाहिँ भनि नै रहेको छ। अब कहिलेसम्म आउँछ भन्ने चाहिँ थाहा छैन। त्यस्तै 71 वर्षीय ओझोमाई मगरले टेन्टमा बस्दा निकै समस्या भएको सुनाइन्। 6 महिनापछि अस्थायी भए पनि आवास पाएकोमा उनको परिवार पनि खुसी छ। कस्तो समस्या भने त्यस्तै चिसा अनि बस्यो, कहिले पानीले नि भिज्यो। यहाँ त अब ओत भयो नि जस्तै भयो नि। मेलम्ची नदीमा आएको बाढीले गाउँ नै बगाएपछि उनीहरू विस्थापित भई सामुदायिक वनमा अव्यवस्थित तरिकाले बस्दै आएका थिए। गाउँपालिकाको समन्वयमा विभिन्न सङ्घ संस्थाको सहयोगमा अहिले अस्थायी टहरा बनाइएको हो। बाँकी परिवारको लागि पनि अस्थायी टहरा धम्माधम निर्माण भइरहेको गाउँपालिकाले जनाएको छ। घरै नभएको र खालि ट्रेनमै बस्नुपर्ने साथीहरूको लागि चाहिँ हामी अस्थायी टारा बनाउने काम एकदम तीव्र गति छ। अहिले 120-130 वटा जति निर्माण सकिसकेको छ। अस्थायी आश्रय स्थलले सुत्केरी बालबालिका वृद्धलाई केही सहज भएको छ। अस्थायी आश्रय स्थल पनि पीडित सबैले पाएका छैनन्। उनीहरूलाई पनि छिटो सुरक्षित स्थानमा सार्न आवश्यक छ। गत असार 1 गते मेलम्चीमा आएको बाढीले 5 जनाको मृत्यु भएको थियो भने 19 जना बेपत्ता भएका थिए। कान्तिपुर समाचारका लागि कमला पाखरिन, हेलम्बु, सिन्धुपाल्चोक। गृहमन्त्री बालकृष्ण खाँड र पर्यटन मन्त्री प्रेम बहादुर आलीले रेस्टुरेन्ट तथा बारलाई 24 घण्टा सञ्चालनको अनुमति दिने प्रतिबद्धता जनाएसँगै व्यवसाय उत्साहित भएका छन्। मुलुकको पर्यटन प्रवर्धन गर्न रेस्टुरेन्ट र बारलाई 24 घण्टा सञ्चालन गर्नुपर्ने भए पनि व्यवसाय मात्रै तयार भए पुग्छ त? कोरोना महामारीले थलिएको पर्यटन व्यवसायले बिस्तारै लय समाउन थालेको छ। होटलहरू पूर्वत रूपमा खुल्न थालेका छन्। सरकारले पनि पर्यटन क्षेत्र प्रवर्धन गर्न नयाँ रणनीति अपनाउने तयारी गरेको छ। गृहमन्त्री बालकृष्ण खाँड र पर्यटन मन्त्री प्रेम आलेले रेस्टुरेन्ट, बार तथा क्लबहरूलाई 24 घण्टा चलाउने वातावरण बनाउने प्रतिबद्धता जनाएपछि व्यवसायी थप उत्साही भएका छन्। हामीहरू सर्भिस दिनलाई एकदम रेडी छौँ, तथापि केही कुराहरू चाहिँ गर्नुपर्छ नेपाल सरकारबाट, जस्तो प्रशासनको हिसाबमा अलिकता कडा गरिदिने हो कि अहिले बिस्तारै 12 बजेदेखि 2 बजे आयो, 2 बजेदेखि 4 बजेसम्म हामीले सञ्चालन गर्न पायो। अब लगायत अब यो कुरामा तपाईँको 24 आवर गरिदिनु चाहनुहुन्छ र त्यसमा पोजिटिभिटी छ भने हाम्रो साइडबाट पनि हामी धेरै पोजिटिभ छौँ। विदेशी पर्यटक नआउँदा पर्यटकीय क्षेत्र लामो समयसम्म सुनसान जस्तै बने। तर व्यवसायका लागि पूर्वाधार तयार थिए, त्यही कारण मुख्य पर्यटकीय सहरका व्यवसायी 24 घण्टा सेवा दिन तयार देखिएका हुन्। व्यवसाय तयार भएर मात्र हुँदैन, रात्रिकालीन व्यवसाय सञ्चालन गर्दा सुरक्षा, यातायातको सुविधा, ढुक्क साथ घुमफिर गर्न पाउने वातावरण निर्माण गर्नुपर्छ। नेपालमा यसअघि रात्रिकालीन घुमफिर तथा मनोरञ्जन संस्कृति नभएकाले संवेदनशील हुनुपर्ने केही व्यवसायीको मत छ। व्यवसायहरू पनि अलिकति बढी संयमित हुनुपर्ने अवस्था छ। यो रात्रिकालीन भनिसकेपछि अलिकति यो ड्रिङ्क्सहरू गर्ने यो खालको चाहिँ एउटा परिपाटी छ। यसका अलिकति नराम्रो पक्ष पनि झैझगडा यी चिजहरू चाहिँ अलिकति चाहिँ हाम्रो लागि संवेदनशील छन्, चुनौती छन्। मुलुकभर करिब 3000 रेस्टुरेन्ट औपचारिक रूपमा दर्ता छन्, तर रेस्टुरेन्ट तथा बार व्यवसायी सङ्घ रेवानमा 450 जति मात्रै आबद्ध छन्। 1 लाख जति व्यक्ति संलग्न यो व्यवसायबाट दैनिक 8 करोड रुपैयाँको कारोबार हुने रेवानको तथ्याङ्क छ। तर रेस्टुरेन्ट तथा बारले उद्योगको मान्यता पाएको छैन। यो व्यवसायलाई थप व्यवस्थित बनाउँदै लैजान सकिए बाह्य मात्रै होइन, आन्तरिक पर्यटन प्रवर्धनमा समेत सहयोग पुग्नेछ। श्रमिकहरूले रोजगारी नपाएको ठाउँमा हामीले एक शिफ्ट बढाउन सक्दाखेरि हामीले कमसेकम पनि 25-30% श्रमिकहरूलाई बढी रोजगारी दिने, यही त्यस्तो किसिमको वातावरण बिस्तारै सृजना गर्दै गयो भने विदेशमा नगइकन स्वदेशमै सकेसम्म बढी समय व्यतीत गर्छन्। विकसित मुलुकमा दिनरात एक नासले व्यवसाय सञ्चालन भएका हुन्छन्, तर नेपालको सामाजिक परिवेश र रात्रिकालीन व्यवसायको संस्कृति नभएकाले सुरुवाती दिनमा चुनौती देखिन सक्छ। रेस्टुरेन्ट, बार तथा रात्रिकालीन व्यवसायलाई 24 घण्टा सञ्चालन गर्ने भन्ने सरकारको तयारी स्वागत योग्य छ, तर यो सँगैका चुनौतीहरू समाधान गर्दै लगे पर्यटन प्रवर्धनमा टेवा मिल्ने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र रूपक कोइरालाका साथमा शर्मिला खनाल, काठमाडौँ।
सिंहदरबारको मुख्य भाग पुरानै स्वरूपमा चिरिच्याट्ट पारिँदैछ। 2072 सालको भूकम्पले क्षतिग्रस्त भवन पुरै भत्काएर नयाँ बनाउने कि सबलीकरण गरेर जस्ताको तस्तै राख्ने भन्ने विवादले 3 वर्षभन्दा बढी समय अलपत्र परेको थियो। तर 1.5 वर्ष अघिदेखि सबलीकरण गर्न थालिएको सिंहदरबारको मुख्य भवन अब चैतसम्ममा पुरा गर्ने लक्ष्य छ। सिंहदरबारको पश्चिमपट्टिको भागमा अहिले सबलीकरणको काम भइरहेको छ। जगदेखि नै फलाम र जालीले बाँधेर बनाइएको सिंहदरबारलाई पुरानै स्वरूपमा उभ्याउने काम चैत्रसम्म सक्ने गरी दैनिक 200 जना कामदार खटिएका छन्। फलामका खम्बा तान्ने, काठको दलिन बनाउने र पुरानै शैलीको बुट्टा कुन्ने काम चलिरहेको छ। जहाँको वालहरू भत्किएको थियो, पुरानो थियो, त्यो वालहरूलाई हटाएर हामीले फेरि प्रतिस्थापन गरेका छौँ। त्यो काम सम्पन्न गरेर रुफिङको काम पनि हाम्रो लगभग अब सम्पन्न भइसकेको छ। सँगै हामीले वालहरूमा अहिले देख्न सक्नुहुन्छ प्लास्टरको कामहरू भइरहेको छ। त्यसमा हामीले जाली राखेका छौँ। जालीलाई हामीले होरिजेन्टल र भर्टिकल ब्यान्डहरूसँग वेल्डिङको काम पनि गरेका छौँ र यो प्लास्टरको काम हुँदैछ। यो सँगै हाम्रो प्यारलली बुट्टाहरूको काम पनि गइरहेको छ। राणा प्रधानमन्त्री चन्द्र शमशेरले विक्रम सम्वत 1969 सालमा युरोपेली शैलीमा सिंहदरबार निर्माण गराउँदा पाको इँटालाई काँचो माटोले जोडेर 1 मिटर भन्दा मोटो गारो लगाएका थिए। 2072 को भूकम्पले जीर्ण बनाएपछि भत्काउने कि सबलीकरण गर्ने भन्ने विवाद 1.5 वर्ष अघि टुङ्गिएको हो। त्यसपछि धमाधम काम भइरहेको छ। सिंहदरबार चाहिँ अब हाम्रो एउटा राष्ट्रिय अस्मिताको चाहिँ प्रश्न भएको हुनाले यसमा चाहिँ मतलब जुन यो बहस छ, यो बहस चाहिँ लामो समयसम्म रह्यो र अन्ततोगत हामीलाई मतलब पछि खोज तलास गर्दाखेरिमा सबै गर्दाखेरिमा यस किसिमको प्रविधि एक्जिस्ट गर्छ जसबाट चाहिँ मतलब हेरिटेजको इलिमेन्ट पनि चाहिँ हामीले संरक्षण गर्न सक्छौँ र चाहिँ त्यसको चाहिँ मतलब यो सशक्तिकरण पनि हुनसक्छ भन्ने भइसकेपछि अनि हामीले चाहिँ यसमा यसरी निर्णय लिएको हो। नयाँ बनाउनु भन्दा जटिल र संरचनागत हिसाबले चुनौतीपूर्ण सिंहदरबारमा आकर्षक बेलायती बैठक तथा सभाहलका साथै थुप्रै कलात्मक संरचनालाई पुरानै अवस्थामा फर्काउनु पर्नेछ। पश्चिमी मोहडा बनाइसकेपछि सिंहदरबारको भव्यता समेत फर्कने भएकाले प्रधानमन्त्री कार्यालयको मुख्य प्रवेशद्वार नै यसैलाई बनाइनेछ। प्रधानमन्त्री कार्यालयको फङ्सन छ, हामी प्रधानमन्त्री कार्यालयका सर्टेन कम्पोनेन्टहरू यसमा राख्दैछौँ। जस्तो अन्तर्राष्ट्रिय स्तरका अतिथिहरूलाई चाहिँ त्यसको भेटघाट गर्ने ठाउँहरू हामी त्यहाँ बनाउँदैछौँ। त्यहाँ चाहिँ हाम्रो चाहिँ पहिला हामीले चाहिँ स्टेट हल त्यहाँनिर छ, बेलायती बैठक भनेर भन्थ्यौँ, त्यहाँ छ। त्यहाँ चाहिँ एकदम बेजोड खालका चाहिँ हाम्रो पेन्टिङ्सहरू हाम्रो चाहिँ त्यसलाई हामीले त्यहाँ इन्स्टल गर्दैछौँ, त्यो राख्दैछौँ, रिभाइभ गरेर राख्दैछौँ। अनि त्यो चाहिँ हामीले चाहिँ अनुसार चाहिँ हामीले त्यहाँ चाहिँ व्यवस्थित गर्दैछौँ र यो इन्ट्री प्रधानमन्त्री कार्यालयको इन्ट्रान्स चाहिँ यताबाट बनाउँदैछौँ। अब पश्चिम साइडबाट अलिकति जुन पुरानो छ त्यसले एउटा खालको चाहिँ त्यो फिलिङ पनि दिनेछ। त्यो हिसाबले चाहिँ त्यो कामहरू भइरहेका छ। सिंहदरबार जस्तै अन्य राणाकालीन दरबार पनि पुनर्निर्माण भइरहेका छन्। पुस 10 गतेदेखि प्राधिकरण नरहे पनि सबै संरचना शहरी विकास मन्त्रालयलाई हस्तान्तरण गरिएका छन्। थापाथली स्थित नेपाल राष्ट्र बैंकको पुरानो भवन भने पुरै भत्काएर पुरानै स्वरूप देखिने गरी अत्याधुनिक प्रविधिबाट बनाइँदैछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। अर्थ र विकास। सरकारले कृषिमा वर्षेनी बजेट थपिरहे पनि कृषिजन्य वस्तुको आयात समेत अस्वाभाविक रूपमा बढेको छ। पछिल्लो 5 महिनामा भारतबाट 7 अर्ब 10 करोड रुपैयाँको तरकारी आयात भएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 26% बढी हो। तरकारीमा जस्तै खाद्यान्नको आयात पनि उच्च छ। 5 महिनामा 33 अर्बको भटमासको तेल, 12 अर्बको चामल, 10 अर्बको मकै, 9 अर्बको तोरी, रायो र सर्स्युको तेल आएको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। कृषिका कार्यक्रम कागजमा मात्रै सीमित हुँदा आयात बढी भएको हो। हामी चाहिँ आयात बढ्यो भन्नुभन्दा पनि भोलिका दिनमा कसरी जाने भन्ने कुरामा चाहिँ हामी रोड म्याप बनाउनुपर्छ। प्रत्येक कमोडिटी वाइज रोड म्याप। मकैको लागि के गर्ने, अहिले 25 छ भने हामीलाई कति चाहियो? 34 लाख मेट्रिक टन चाहिन्छ दानाको लागि। हामीले खाइन मकै र दानाको मकैको लागि यता चाहिँ साइलेजको लागि चाहिँ हामीले छुट्याउनु पऱ्यो। गहुँ हाम्रो चाहिँ अहिले 21 लाख मेट्रिक टन फलिरहेको छ, 24 लाख मेट्रिक टन चाहिन्छ भने त्यसको लागि कति बढाउने त भन्ने कुरामा जानु। आलु अहिले हामी 32 लाख मेट्रिक टन चाहिँ हाम्रो चाहिँ प्रोडक्सन भइरहेको छ भने हामीलाई 52 लाख मेट्रिक टन चाहिन्छ भनेदेखि चाहिँ कसरी बढाउने भन्ने कुरामा जानु पऱ्यो। अब चामलको कुरा चाहिँ जस्तै चाहिँ हामीलाई उत्पादन गरेको चामल चाहिँ खस्रो र मोटो छ, हामीले रुचाइरहेको छैन भनेदेखि हामीले रुचाउने फाइन राइसहरू र एरोमेटिक राइसहरू कसरी उत्पादन भन्ने कुरा चाहिँ हाम्रो चाहिँ स्ट्राटेजी जानु पऱ्यो। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। स्वदेशमै उत्पादन हुने तरकारी, फलफुल र साना औद्योगिक उत्पादनमा पनि किन पर निर्भरता हुनु परेको होला?
जनताको आवाज। उत्पादन भइसकेपछि त्यसको बजारीकरणको लागि ग्यारेन्टी गर्न पर्यो। यातायातको राम्रोसँग सुविधा नभएको कारणले उचित मूल्य पनि कृषकहरूले पाउँदैनन्। व्यापारीहरूले धेरै पैसा खाने हुँदा कृषकहरू मारमा पर्ने हुँदा कृषकहरूलाई काम गर्ने जाँगर नलाग्नु, सिँचाइको अभावले गर्दाखेरि उत्पादन पनि कम हुन्छ। सरकारले दिने सेवा सुविधाहरूमा उनीहरूले भने अनुसारको सुविधाहरू दिन नसक्दा बाटो सुविधा नभएर ट्राभलले महँगो पर्ने हुनाले उताबाट ल्याउँदा सस्तो पर्यो। यहाँको उत्पादनले मूल्यमा प्रतिस्पर्धा गर्न नसक्नु, तरकारी र फलफुलले राम्रो बजारीकरण नपाउँदा पैसाले किनेर पाइहालिन्छ भन्ने जस्तो पनि भएर बाहिरबाट आयात भएको। आफ्नै देशमा उत्पादन भएको सामग्रीमाथि विश्वास नहुँदा आयातलाई प्रतिस्थापन हुने गरी चाहिँ उत्पादन गर्न सकेन। कोलेस्ट्रलको व्यवस्था गरिदिनु पर्यो। सिँचाइको अभाव छ, भौगोलिक हिसाबले पनि भिर पाखा पखेरा भएको हुनाले राज्यले सहुलियत पूर्ण रूपमा उनीहरूलाई कर्जा दिने अनि बिउजनको व्यवस्था गरिदिने र बजारको उनीहरूलाई प्रत्यावर्ती गरिदिने भने यसमा परनिर्भर हुनुपर्ने अवस्था देखिँदैन। खेतीयोग्य जमिनहरू चाहिँ सबै चाहिँ प्लटिङ गरेर चाहिँ त्यो खेतीयोग्य जमिनलाई चाहिँ बेचबिखन गर्नु जस्तो लाग्छ। आफूले चाहिँ उत्पादन कम गरेपछि त विदेशीको भर पर्नुपर्ने नै हुन्छ। राम्रो बजार पाउन सकेको छैन। सोखिङ भइसके गर्नलाई अल्छी गर्छन् हैन। अब किनेको चिजहरूलाई चाहिँ प्राथमिकता दिन्छन्। देश विदेश जान्छन् त मान्छेहरू, त्यो कारणले पनि बुढापाकाले गर्न सकिँदैन। हाम्रो सरकारको व्यवस्थापन राम्रो नभएको कारणले गर्दा मलबिउ चाहिँ आवश्यकता अनुसार चाहिँ पुरा गर्न सक्नु, मान्छेहरूले अलिकति ध्यान नदिनाले नि हो। बाहिरबाट आयो पैसा भयो किनेरै खाने भन्ने भए। सरकारले बिजुली खपत हुने बजार सुनिश्चित भएपछि मात्रै विद्युत प्राधिकरणले नदी प्रवाहमा आधारित नयाँ आयोजनाको खरिद सम्झौता अर्थात् पिपिए गर्ने जनाएको छ। शुक्रबार ऊर्जा मन्त्रालयमा आयोजित कार्यक्रममा ऊर्जा मन्त्री पम्फा भुसालले तत्कालै रन अफ द रिभर आयोजनाको पिपिए नखुल्ने बताइन्। बिजुली बिक्री हुने निश्चित भएको भएपछि मात्रै खरिद गर्ने उनको भनाइ छ। 2 वर्ष यता विद्युत प्राधिकरणले रन अफ द रिभर आयोजनाको बिजुली खरिद गर्न छोडेको छ। विद्युत खपत बढाउन र विदेशी ग्यासको प्रयोग घटाउन नीति बन्दै गएको मन्त्री भुसालको जानकारी थियो। अर्को खपतको क्षेत्रमा हाम्रो एकदमै ठुलो मतलब पैसा राष्ट्रको पैसा बाहिर जाने पेट्रोलियम पदार्थमा हो। त्यो पेट्रोलियम पदार्थको इसाई धर्मावलम्बीको पर्व क्रिसमसको तयारीमा विश्वका अधिकांश सहर सजाएर झक्कीझकाउ पारिएको छ। इसाई धर्मका प्रवर्तक जिसस क्राइस्ट जन्मिएको दिन अर्थात् 25 डिसेम्बरलाई क्रिसमसका रूपमा मनाइन्छ। क्रिसमसको अघिल्लो रातलाई क्रिसमस इभका रूपमा रमाइलो गरी मनाइने चलन छ। घर परिवार तथा आफन्तसँगै बसेर ईश्वरको सम्झना गर्ने, खाने, रमाइलो गर्ने र उपहार साटासाट गर्ने गरिन्छ। अस्ट्रेलिया, अमेरिका, बेलायत, मेक्सिको, भारत, जर्मनी, फ्रान्स, स्पेन, नेदरल्यान्ड सहित युरोपेली मुलुकका सहरमा मानिसको भिडभाड छ। नेपालमा समेत क्रिसमस इभका लागि होटल रेस्टुरेन्टहरूमा मानिसको भिड लागेको छ। यता प्रमुख पर्यटकीय गन्तव्य युनाइटेड अरब इमिरेट्सको दुबईमा समेत पर्यटकहरूको चाप बढेको छ। तर कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोनको त्रासका कारण क्रिसमसमा भिडभाड नगर्न र यस विरुद्ध तत्काल कदम चाल्न विश्व स्वास्थ्य सङ्गठनले आग्रह गरिरहेको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एबिसी एसियन सेन्ट्रल जोन सिनियर महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा नेपाली महिला टिमले मालदिभ्सलाई हराउँदै लगातार दोस्रो जित निकालेको छ। बङ्गलादेशमा जारी खेलमा नेपालले मालदिभ्सलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। यसअघि हिजो श्रीलङ्का विरुद्ध 3-2 को पुनरागमन जित निकालेको नेपालले आज सहज जित दर्ता गर्न सफल भएको हो। मालदिभ्स विरुद्ध नेपालले पहिलो सेट 25-11 ले जित्दा दोस्रो सेट 25-9 को जित हात पारेको हो। यी दुवै सेटमा प्रशिक्षक जगदीश भट्टले सरस्वती चौधरी र प्रतिभा माली दुवै सिनियर खेलाडीलाई आराम दिएका थिए। तेस्रो सेटमा प्रतिभा र सरस्वतीले खेल्दा नेपालले मालदिभ्स विरुद्ध 25-5 को एकपक्षीय जित निकालेको थियो। लगातार दोस्रो जित हात पारेको नेपालले 5 अङ्क जोडेको छ भने प्रतियोगिताको फाइनल खेल्ने सम्भावना बलियो बनाएको छ। अब नेपालले तेस्रो खेलमा भोलि उज्बेकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगितामा महिलातर्फ आयोजक बङ्गलादेश, नेपाल, किर्गिस्तान, श्रीलङ्का, उज्बेकिस्तान र मालदिभ्सको सहभागिता रहेको छ। राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताका शीर्ष 2 टिमले फाइनलमा स्थान बनाउनेछन्। एबिसी एसियन सेन्ट्रल जोनको पुरुषतर्फ नेपालले पहिलो जित हात पारेको छ। आज भएको खेलमा नेपालले बलियो टोली उज्बेकिस्तानलाई 3-1 को सेटमा पराजित गरेको हो।
पहिलो खेलमा घरेलु टोली बङ्गलादेशसँग 3-0 को सोझो सेटमा हारेको नेपालले उज्बेकिस्तान विरुद्ध उत्कृष्ट कमब्याक गर्यो। ढाकामा भएको खेलमा नेपालले 1 सेटले पछि परेको स्थितिबाट खेलमा फर्किएको हो। एसियाको सशक्त टोली उज्बेकिस्तानले पहिलो सेट 25-18 ले जितेको थियो, तर बाँकी सेटमा नेपालले लगातार जित निकाल्यो। दोस्रो सेटमा नेपालले 25-21 ले जित्दै खेल 1-1 को बराबरी गरेको थियो। तेस्रो सेट 25-21 र चौथो सेट 25-23 ले जितेको हो। नेपालले आइतबार श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दैछ। शहीद स्मारक ए डिभिजन लिगमा फुटबल विभागीय टिम सशस्त्र प्रहरीको एपीएफ क्लब र एनआरटी क्लबले 3-3 गोलको रोमाञ्चक बराबरी खेलेका छन्। छैटौं चरणको पहिलो खेलमा 2 पटक अग्रता बनाएर पनि जोगाउन नसक्दा एनआरटी एपीएफसँग अङ्क बाँड्न बाध्य बनेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा 32औं मिनेटमा मिसुके ओलोमोको पासलाई सदुपयोग गर्दै दर्शन गुरुङले गोल गरेपछि एनआरटीले सुरुवाती अग्रता बनाएको थियो। त्यसको 5 मिनेटपछि नै आशिष लामाले प्रदीप लामाको पासमा गोल गर्दै खेल बराबरी गरे। 48औं मिनेटमा एरिक विष्टको पासमा दर्शनले व्यक्तिगत दोस्रो गोल गर्दा एनआरटीले फेरि अग्रता बनायो। 61औं मिनेटमा मेसुकेले एकल प्रयासमा गोल गर्दै खेललाई 3-1 को अवस्थामा पुर्याए, तर एपीएफले शानदार कमब्याक गर्यो। 65औं मिनेटमा नवीन लामाको फ्री किकलाई सदुपयोग गर्दै दिपेश धिमालले गोल गरेपछि खेल 3-2 को अवस्थामा पुग्यो। 69औं मिनेटमा आशिष लामाकै क्रसमा नवीन लामाले गोल गरेपछि एपीएफ अङ्क खोज्न सफल भयो। बराबरीको नतिजासँगै विभागीय टिम एपीएफको 6 खेलमा 5 अङ्क भएको छ भने एनआरटीको समान 6 खेलमा 7 अङ्क भएको छ। यस्तै आजै भएको दोस्रो खेलमा नेपाल पुलिस र फ्रेन्ड्स क्लबले गोलरहित बराबरी खेलेका छन्। एसीसी अन्डर-19 एसियन कपको पहिलो खेलमा नेपाल बङ्गलादेशसँग 154 रनको विशाल अन्तरले पराजित भएको छ। युए स्थित शारजा क्रिकेट स्टेडियममा टस जितेर पहिले ब्याटिङ गरेको बङ्गलादेशले 50 ओभरमा 4 विकेट गुमाउँदै 297 रन बनाएको थियो। मोहम्मद नबिलले अभिजित 127 रनको पारी खेले। जवाफमा नेपाल 42.3 ओभरमा मात्र 143 रनमा समेटियो। नेपालले दोस्रो खेलमा आइतबार श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। शीर्ष 2 मा रहेर सेमिफाइनल खेल्न नेपालले श्रीलङ्कालाई जित्नै पर्ने दबाव छ। काठमाडौँ टिम च्याम्पियनसिप ब्याडमिन्टनको उपाधि नेपाल टेलिकमले जितेको छ। टेलिकमले सिल्क ग्रुपलाई 3-2 ले हराउँदै पहिलो पटक आयोजना भएको प्रतियोगिताको उपाधि जितेको हो। फाइनलको पुरुष सिङ्गलमा टेलिकमका रत्नजी तामाङले सिल्कका विकास श्रेष्ठलाई 21-18 र 21-13 ले पराजित गरे। महिला सिङ्गलमा सिल्की अनुमाया राईले टेलिकमकी सीमा राजवंशीलाई 21-14 र 21-15 ले पराजित गरिन्। पुरुष डबल्सतर्फ सुरेन्द्र कार्की र हरिकृष्णन शर्माको जोडीले सिल्कका सुभाष अधिकारी र रमेश शेर्पालाई 21-12 र 21-5 ले जितेपछि टेलिकमले 2-1 को अग्रता बनायो। तर महिला डबल्सतर्फ भने टेलिकमकी सीमा राजवंशी रिटायर हट भएपछि नतिजा सिल्क ग्रुपको पक्षमा गएको हो। उनले घुँडाको चोटका कारण खेल्न नसकेकी हुन्। त्यसपछि अन्तिम तथा निर्णायक खेलमा पुरुष डबल्सतर्फको खेलमा हरिकृष्णन शर्मा र रत्नजी तामाङले सिल्कका रमेश शेर्पा र विकास श्रेष्ठलाई 21-17 र 22-20 ले पराजित गरेपछि टेलिकमले उपाधि उचालेको हो। कान्तिपुर खेलको समाचार अहिले यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।